ओके ल हेरौँ यसमा क्वेशन नम्बर 3 क्वेशन नम्बर 3 मा के भन्छ भन्दाखेरि इफ n अफ a इक्वल टु 40 एन्ड n अफ b इक्वल टु 50 दिएको छ र त्यसैले के भन्छ भन्दाखेरि हामीहरुलाई म्याक्सिमम भ्यालु अफ n अफ a इन्टरसेक्सन b र मिनिमम भ्यालु अफ a युनियन b निकाल भन्छ। अनि अर्कोमा भन्छ मिनिमम भ्यालु अफ a इन्टरसेक्सन b एन्ड म्याक्सिमम भ्यालु अफ a युनियन b भनेर भन्छ है। अब यो मिनिमम र म्याक्सिमम को लागि हेरौँ जस्तै यहाँ सेट दिएको छ पहिला बुझौँ अनि त्यसरी निकालौँ है। पहिला क्वेशन बुझौँ। ए भन्ने कुनै एउटा सेट दिएको छ र त्यसमा 1 2 3 4 के छन् मेम्बरहरु छन् र यसैबाट केही मेम्बर्सहरु उठाएर हामीहरुले के गर्यौं भन्दाखेरि नयाँ सेट बनायौं बी भन्ने सेट बनायौं र अर्को एउटा सेट हेरौं x इक्वल टु 1 2 3 4 दिएको छ र एउटा y इक्वल टु दिएको छ a b c भनेर यसरी सेट दिएको छ भनेपछि अब यसमा हेरौं n अफ हामीहरुलाई के को भ्यालु निकाल्नु भनेको a इन्टरसेक्सन b लेखौं a इन्टरसेक्सन b इक्वल टु अब a इन्टरसेक्सन b हेरौं त दुईटैमा कमन भएको के हुन्छ यसरी निकाल्नु 1 2 3 4 फेरि त्यसको इन्टरसेक्सन कोसँग गराइदिने 1 2 3 सँग ओके ल यसमा हेरौं 1 2 3 दुईटैमा कमन भएको के छन् 1 2 र 3 फेरि त्यसपछि अर्को भनेको a युनियन b निकालौं है त n अफ a युनियन b निकालौं 1 2 3 4 युनियन 1 2 3 अब यहाँबाट भन्यो 1 2 3 4 यसमा पनि सेम गरौं n अफ a इन्टरसेक्सन b गरौं के छ छैन एम्प्टी भनेपछि a युनियन b दुईटैका सेटहरुलाई सेट मेम्बर्सहरुलाई के गर्दिने कम्बाइन गर्दिने a युनियन b इज इक्वल टु 1 2 3 4 युनियन a b c भनेपछि यहाँ हुन्छ 1 2 3 4 a b c ल हेरौं है। अब यसको कार्डिनल नम्बर लेखौं यसको कार्डिनल नम्बर हुने हो कति 3 यसको कार्डिनल नम्बर हुने हो 4 यसको कार्डिनल नम्बर 0 अब यसको कार्डिनल नम्बर हुने हो 1 2 3 4 5 6 7 7 ल मैक्सिमम भ्यालु अफ a इन्टरसेक्सन b हेरौं है। मैक्सिमम भ्यालु कुनै पनि दिएको सेट छ दुईटा सेटहरु छ त्यसको मैक्सिमम भ्यालु a इन्टरसेक्सन b को मैक्सिमम भ्यालु कति हुन सक्छ यसको मैक्सिमम भ्यालु भनेको यही हो मैक्सिमम भ्यालु भनेको 3 यो 3 यसको कार्डिनल नम्बर कति छ 4 छ यसको कार्डिनल नम्बर 3 छ भनेपछि जुन लोएस्ट कार्डिनल नम्बर छ त्यही नै के हुन सक्छ मैक्सिमम म्याच हुन सक्छ के जस्तै यो 50 वटा एलिमेन्ट्स यसमा लगौं 40 वटा एलिमेन्ट्सहरु यसमा लगौं भनेपछि 50 वटा 40 यसका म्याच हुन सक्छन् नि हुँदैनन् र जस्तै हामीहरुले यहाँ के लग्यौं भन्दाखेरि 4 वटा एलिमेन्ट्सहरु यसका लग्यौं र 3 वटा एलिमेन्ट्सहरु यसका लग्यौं भनेपछि के भयो 3 वटा के भयो म्याच भयो भनेपछि यो कति वटा म्याक्सिमम म्याच हुन सक्दैछन् 3 वटा यसमा पनि अब यसमा के हुने भन्दाखेरि म्याक्सिमम कति वटा म्याच होला नि त 40 वटा म्याच होला 50 मा 50 म्याच हुनलाई त यहाँ 50 वटा एलिमेन्ट्स हुनु पर्यो अर्को सेटमा पनि हैन म्याक्सिमम म्याच त कति हुन सक्छन् 50 हुन सक्छन् तर यसमा भनेको एउटा सेटमा जबकि मेम्बर्स नै टोटल नम्बरहरु कति छन् 40 छन् भनेपछि कति म्याक्सिमम म्याच हुने हुन् 40 त्यो म्याच हुने मेम्बर नै के हुन् n अफ a इन्टरसेक्सन b भनेपछि मैक्सिमम भ्यालु अफ a इन्टरसेक्सन b भनेको मिनिमम भ्यालु अफ कार्डिनल नम्बर अफ द गिवन सेट है जसको कम कार्डिनल नम्बर दिएको छ जुन सेटको त्यो कार्डिनल नम्बर नै के हुने हो मैक्सिमम भ्यालु अफ द a इन्टरसेक्सन b अब मिनिमम भ्यालु अफ a युनियन b भनेको छ भनेपछि मिनिमम भ्यालु कति होला जति टोटल नम्बर अफ एलिमेन्ट्स मिनिमम भ्यालु यही 50 हुने हो जस्तै 40 40 म्याच भ्यालु बच्यो कति 10 भनेपछि 40 प्लस 10 भनेको 50 मिनिमम भ्यालु अफ a युनियन b भनेको दुईवटा सेट दिएको छ
ती सेट मध्ये जसको बढी कार्डिनल नम्बर दिएको छ त्यही नै के हुने हो, मिनिमम भ्यालु अफ ए युनियन बी हुने हो। अब यो मिनिमम भ्यालु पनि केमा हुन्छ भन्दाखेरि ओभरल्यापिङ सेटमा है। यहाँ हेरौँ त यी दुईटा सेटहरू कस्तो छन्, ओभरल्यापिङ सेट, ओभरल्यापिङ सेट। ओभरल्यापिङ सेटमा चाहिँ ए युनियन बी को भ्यालु के हुने हो, मिनिमम हुन्छ। ए युनियन बी को भ्यालु के हुने हो, मिनिमम। र ए इन्टरसेक्सन बी को भ्यालु के हुने हो, म्याक्सिमम हुने हो। अब यता हेरौँ डिसजोइन्ट सेटमा हेरौँ, यसको कार्डिनल नम्बर कति, 4, यसको कार्डिनल नम्बर 3। अब हेरौँ त यसमा ए इन्टरसेक्सन बी कति छ, 0 भनेपछि मिनिमम भ्यालु अफ ए इन्टरसेक्सन कति हुन सक्छ, 0। एक पनि त नमिल्न सक्छ नि, दुईटा दिएको सेटहरू छन्, जस्तै यो दुईटा सेटहरू छन्, यसको 40 वटा मेम्बर छन्, यसको 50 वटा मेम्बर छन् भनेपछि यसका 40 फरकै हुन सक्छन्, यसका 40हरू जस्तै मानौ अड नम्बर हुन्, यसका 50 वटा इभन नम्बर हुन् भनेपछि तिनीहरू मध्ये अड र इभन नम्बरमा के मिल्ने हो, कुनै पनि मिल्दैन भनेपछि यसको इन्टरसेक्सन के हुने हो, 0। मिनिमम भ्यालु अफ ए इन्टरसेक्सन बी कति हुने भयो, 0 है। अब म्याक्सिमम भ्यालु अफ ए युनियन बी भनेपछि दुईटै सेटलाई के गर्दियौँ, सेटको कार्डिनल नम्बरहरूलाई जोड्दियौँ। कुनै पनि सेटमा अब हेरौँ है, म्याक्सिमम भ्यालु अफ ए युनियन बी भनेको छ भनेपछि दुईटैका कार्डिनल नम्बरहरू, दुईटै दिएका सेटहरूको के गरिदिने, कार्डिनल नम्बरहरूलाई जोड्दिने। अब यहाँबाट के थाहा हुन्छ भन्दाखेरि हामीहरूलाई ए इन्टरसेक्सन बी को म्याक्सिमम भ्यालु भनेको ओभरल्यापिङ सेटमा हुन्छ र ए युनियन बी को म्याक्सिमम भ्यालु भनेको डिसजोइन्ट सेटहरूमा हुन्छ है। भनेपछि म्याक्सिमम भ्यालु अफ ए इन्टरसेक्सन बी भनेको ओभरल्यापिङ सेटमा हुने हो र त्यसमा ए युनियन बी को भ्यालु के हुन्छ, मिनिमम हुन्छ। भनेपछि डिसजोइन्ट सेटमा म्याक्सिमम भ्यालु भनेको ए युनियन बी को हुने हो भनेपछि मिनिमम भ्यालु के को हुन्छ, ए इन्टरसेक्सन बी को है त। अब यहाँबाट यसको एन्सर निकाल्न सकिन्छ, सकिन्छ। ल हेरौँ, एन अफ ए कति दिएको छ, 40 दिएको छ, एन अफ बी कति दिएको छ, 50 दिएको, सरी एन अफ बी कति दिएको छ, 50 दिएको छ भनेपछि म्याक्सिमम भ्यालु अफ ए इन्टरसेक्सन बी, म्याक्स भ्यालु, म्याक्स भ्यालु अफ एन अफ ए इन्टरसेक्सन बी। अब ए इन्टरसेक्सन को बी को म्याक्सिमम भ्यालु केमा हुने हो, ओभरल्यापिङ सेटमा। ओभरल्यापिङ सेटमा पनि अब म्याक्सिमम म्याच त कति हुन सक्थे, 50 हुन सक्थे, तर यहाँ 40 मात्रै दिएको छ भनेपछि कुनै एउटा सेटमा 40 वटा एलिमेन्ट छन्, अर्को सेटमा 50 वटा एलिमेन्ट छन् भनेपछि ए र बी दुईटैमा म्याक्सिमम कति मिल्न सक्छन्, 40 मिल्न सक्छन् भनेपछि यो 40 नै के भयो, म्याक्सिमम भ्यालु अफ ए इन्टरसेक्सन बी भयो है। म्याक्सिमम भ्यालु अफ एन अफ ए इन्टरसेक्सन बी भयो। भनेपछि अब मिनिमम भ्यालु, मिनिमम भ्यालु अफ के, ए युनियन एन अफ ए युनियन बी। यसको मिनिमम भ्यालु कति हुन सक्छ, यहाँ जसको कार्डिनल नम्बर दुईटा सेटहरू दिएको छन् त्यसका मध्ये जसको सेटहरू बढी दिएको छ त्यो बढी दिएको सेटको कार्डिनल नम्बर नै के हुने हो, मिनिमम भ्यालु अफ ए युनियन बी। र त्यो कतिखेर हुन्छ, ओभरल्यापिङ सेटमा हुन्छ है त। अब यसमा पनि जस्तै हेरौँ, 40 ए भन्ने सेटमा चाहिँ कुनै 40 वटा मेम्बरहरू छन् हो, 40 वटा मेम्बरहरू छन् र बी भन्ने सेटमा चाहिँ के छन् भन्दाखेरि 50 वटा मेम्बर छन् भनेपछि यी दुईटैमा भनेको 40 त कमनमा आइहाल्यो, 40 दुईटै 40 दुईटैमा मिल्छन्। यसमा पनि यो भनेको 40 प्लस 10 हो अनि यो भनेको 40 मात्रै हो भनेपछि अब हेरौँ त यो 40 के भयो, कमन आइहाल्यो, कमनहरूलाई एकचोटि मात्रै लेख्छौँ भनेपछि प्लस 10 युनियन निकाल्दाखेरि कति भयो, यो 50। यसरी पनि बुझ्न सकिन्छ है। मिनिमम भ्यालु अफ ए युनियन बी कति भयो, 50 है त। मेटाइदिउँ। अब त्यस पछाडि बी नम्बरमा आउँ, यो ए यो बी नम्बरमा मिनिमम भ्यालु अफ ए इन्टरसेक्सन बी भनेको छ मिनिमम भ्यालु अफ के, एन अफ ए इन्टरसेक्सन बी। अब मिनिमम भ्यालु कति होला, 0।
एउटा एलिमेन्ट पनि नमिल्न पनि त सक्छ नि हैन, त्यही भएर मिनिमम भ्यालु कति 0 सक्यो। अब म्याक्स भ्यालु अफ एन अफ ए युनियन बी, ए युनियन बी को म्याक्सिमम भ्यालु कति हुने हो? म्याक्सिमम भ्यालु भनेको दुईटैका कार्डिनल नम्बरहरूलाई जोड्दिने है, एन अफ ए प्लस एन अफ बी, यो भनेको 40 प्लस 50 इक्वल टु 90 हुन सक्छ। अब यसमा हेरौँ, जस्तै यो 40 वटा एलिमेन्ट्सहरू छन्, यसमा भनेको अड नम्बरहरू छन्, यो 50 वटा एलिमेन्ट्सहरू छन्, इभन नम्बरहरू छन्। अब यिनीहरू दुईटैको युनियन निकाल्नु पर्यो भने के गर्ने? कम्बाइन गरेर एउटैमा लेख्ने हो, भनेपछि दुईटैलाई के गरिदिने? जोडिदिने, सकियो। अब म्याक्सिमम भ्यालु अफ ए युनियन बी केमा हुन्छ? डिसजोइन्ट सेटमा हुन्छ, र मिनिमम भ्यालु अफ ए इन्टरसेक्सन बी केमा हुन्छ? डिसजोइन्ट सेटमा हुन्छ है मिनिमम भ्यालु। ओके, क्लियर, भेरी गुड। ल